उनी त्यसमा विष्णुलाई नै दोष दिन्थिन्, बमजनलाई दिन्नथिन्। त्यसको एक दुई महिनापछिको घटना होला, आश्रमको घोडा मर्यो, केही चराहरू पनि मरे, बमजनकी श्रीमतीलाई बान्ता हुन थाल्यो। उनले विष्णु बललाई आरोप लगाइन्। विष्णुले तन्त्रमन्त्र गरेर यस्तो भएको हो भन्न थालिन्। यही आरोपमा विष्णुलाई कुटपिट पनि गरिन्। दीपशिखाको आदेशमा 5-6 जना चेलाले पनि विष्णुलाई कुटपिट गरे। मलाई पनि दीपशिखाले त्यसलाई पिट भनिन्, मैले पनि पिटेँ। विष्णुलाई लट्ठीले जिउ, ढाड र खुट्टा सबैतिर पिटेँ। एक दिन म र चुनमौ बमजनको घरमा काम गर्न गएका थियौँ। त्यहाँ बमजन, उनकी श्रीमती र बहिनी थिए। हामी पिँढीमै बसेका थियौँ। एकछिनमा तलबाट छोइमो आइन्। उनले तल मात्रै लुगा लगाएकी थिइन्, कम्मरमाथि त नाङ्गे। चुनमो र मैले उनलाई समातेर भित्र लग्यौँ। लुगाले उनको आङ छोपिदियौँ, घर ल्याएर लुगा पनि लगाइदियौँ। किन त्यसरी नाङ्गे आएको भनेर पिट्यौँ, किन त्यसो गरेको भनेर पनि सोध्यौँ। उनले भनिन्, मलाई गुरुले कपडा फुकालेर आइज भनेको हो। हामी अचम्मैमा पर्यौँ। त्यसको केही बेरमा बमजन आनीहरू बस्ने ठाउँमा आएर सोधे, गङ्गा तिमीले सबै देख्यौ? उनी अलिअलि मुस्कुराएका थिए। मैले भने, देखेर तपाईँलाई के भयो त? भोलिपल्ट उठ्दा छोइमो आश्रममा थिइनन्। हामीले जताततै खोज्यौँ, नभेटेपछि बमजनलाई भन्यौँ, गुरु छोइमो त छैन। उनी केही बोलेनन्। पछि तिमीहरू सबै मिलेर खोज भन्ने आदेश दिए। सबैले खोज्दा पनि उनी भेटिनन्। नभेटिएपछि बमजनले चुनमो र डोल्मोलाई चेलाहरूको आँगनमा बोलाएर भने, तिमीहरूले नै छोइमोलाई भगाएको, उनीहरूले होइन भने। उनले दुवैलाई थप्पड हाने, बोक्सीको आरोप लगाए। चेलाहरूलाई काठबाँस लौरो र तेलमा तताएको बाँसको लौरो ल्याउन भने। त्यसले उनीहरूलाई पिट्न आदेश दिए। कसैले लौरोले पिटे। कराते सिकेका कतिपय चेलाले उपलब्ध लातले हाने। चुनमो र डोल्मो चिच्याए, रुन कराउन थाले। चुनमोले त रगतै पनि छाँदिन्। वरिपरिका गाउँका मानिसहरूले चिच्याएको नसुनुन् भनेर कतिपय चेलालाई बमजनले लामा बाजा जोड तोडले बजाउन पनि लगाए। दुवैलाई पिटिराख्नु भनेर बमजन तल गए। म पनि हेर्न नसकेर तल ओर्लिएँ। दर्जन केटाहरूको घेराबाट भागेर डोल्मो बमजन भएको ठाउँमा आइन्। हामीले केही गरेको छैन गुरु भन्दै बिन्ती पनि गरिन्। बमजनले उल्टो घोडा पनि मारिस्, सुगा पनि मारिस् भन्दै डोल्मोलाई गाली गरे। त्यो बेला हामी सबै बिरामी थियौँ। मेरो खुट्टा सुन्निएको थियो। दीपशिखा दिदी पनि बिरामी थिइन्। बेलुकी बमजनले डोल्मो र चुनमोलाई भित्र भगवान कोठामा लगे। त्यहाँ लगेर तिमीहरूले को कोसँग यौन सम्पर्क राख्यौ भनेर सोधे। कतिवटा भूत प्रेतको मन्त्र बोकेको छ भनेर पनि सोधे। त्यस रात उनीहरूलाई निकै अबेर मात्र छाडियो। विष्णुले उनीहरूको जिउ मालिस गरिदिएन्। हामी त्यो रात अबेर सुत्यौँ। उनीहरूलाई अर्को कोठामा थुनेर राखिएको थियो। भोलिपल्ट बिहान उनीहरू त्यहाँ थिएनन्। हामीले त्यसपछि उनीहरूलाई कहिले पनि देखेनौँ। चुनमोको घर कहाँ हो मलाई थाहा छैन। चुनमो बाहेक उनको अर्को नाम छ कि छैन पनि मलाई थाहा छैन। डोल्मो मकानपुरको हो। घरमा उनलाई पासाङ भनेर बोलाउँथे अरे। थर भने रुम्बा हो। धेरैपछि डोल्मोका बाबुआमा आश्रममा आए, आफ्नी छोरी खोज्दै। निरबहादुर तामाङ भन्ने बमजनको अनुयायीले डोल्मो त्यहाँबाट भागी भनिदियो। उनीहरू फर्किए। उनीहरू हराएको 15 दिनपछिको कुरा हो। म बमजनकी श्रीमतीको खुट्टा मालिस गर्दै थिएँ। विष्णु भान्सामा थिइन्, बमजन बाहिर थिए। उनले हामीलाई बोलाए। म, ज्योति र रिन्छो म बाहिर निस्क्यौँ। छोइमो पनि आएकी रहेछन्। 15 दिनपछि कहाँबाट आएको हो भनेर हामी पनि छक्क पऱ्यौँ। बमजनले कहाँ गएको थिइस् भनेर उनलाई पिटे। भोलिपल्ट बिहान पनि पिटे। किन हो कुनै छोइमोले बमजनकी श्रीमतीलाई झम्टिन्? त्यसबेला बमजनले तरबार उज्याए। धन्न उसकी बहिनीले उनलाई रोकिन्। त्यसपछि उनले बेतको लौरोले छोइमोलाई पिटे। छोइमोलाई पिट्दै के भन्न लगाउँदै उनी बोलेको भिडियो बनाए। बमजनले सोधे, 15 दिन कहाँ गएको थिएस्? मलाई डोल्मो र चुनमोले पठाएको हो, छोइमोले भनिन्। फेरि बमजनले सोधे, तलाई यहाँ कसले पठाएको? प्रेम दोर्जे र ज्ञान सागरले पठाएको थियो, म तपाईँलाई मार्न आएको पो भनिन् छोइमोले त। प्रेम दोर्जे र ज्ञान सागर भनेका हालखोरियामा तपस्या गर्ने ठाउँ नजिकैका गुम्बाका लामाहरू हुन्। बमजन र उनीहरूको राम्रो सम्बन्ध छैन भन्ने मैले सुनेको थिएँ। कति पैसा दिएको थियो भनेर सोद्धा छोइमोले भनिन्, एक खबर दिन्छु भनेको थियो। त्यहाँ गएर मारिनस् भने तँलाई नै मारिदिन्छु भनेपछि म यहाँ आएको हो। तैँले यहाँ के देखिस्? फेरि बमजनले सोधे। गुरु राम्रो मान्छे हो, यहाँ सबै कुरा सिक्न पाइँदो रहेछ, छोइमोले भनिन्। भिडियो रेकर्ड गरिसकेपछि उनले छोइमोलाई छाडिदिए। उनको शरीरभरि घाउ थियो। हामीले नै उनलाई दबाई लगाइदियौँ, नुन पानीले सेक्यौँ। त्यसको 10-15 दिनपछि भने दाजुलाई बोलाएर छोइमोलाई सँगै पठाइयो। सिन्धुली जिल्ला मरिन गाउँ हो उसको घर। पछि दीपशिखा दिदीले नै मलाई भनिन्, छोइमोले एक दिन मसँग आएर गुरुले मलाई बलात्कार गर्यो भनेकी थिइन्।
छोइमोले त्यसो भनेपछि बम्जनकी बहिनीले उनलाई पिटिछिन्। चुन्मो र डोल्मो गायब भएपछि र छोइमोलाई घर पठाएपछि ज्योति आनी र मैले चेलाहरूलाई खाना पकाउन थाल्यौँ। बम्जनलाई त विष्णुले नै खाना पकाउँथिन्। छोइमो गएको एक महिना जतिपछि 2072 वैशाख 8 गते बम्जनकी बहिनीले आएर मलाई भनिन्, गङ्गा तिमी यहाँ नबस, तिम्रो जिन्दगी राम्रो हुन्न यहाँ, म त जान लागेको, तिमी पनि हिँड। रिन्छे मो बम्जनकी बहिनी भएको र बम्जनकै घरमा बस्ने भएकाले सायद उनलाई बम्जनको धेरै कुरा थाहा थियो। तर मेरो दुई भाइ आश्रममै थिए, मलाई उनीहरूको माया लाग्यो। त्यहाँ उनीहरूलाई देख्न पाउँथेँ, घर गए उनीहरूको बारे थाहै पाउँदैन थिए। म जान मानिनँ। भोलिपल्ट रिन्छे मो र ज्योति त्यहाँबाट भागे। उनीहरू भाग्नु केही दिन अघि राजकुमारी भन्ने बम्जनकी अर्की दिदी पनि आश्रममा आएकी थिइन्। उनी त्यहाँ केही दिन बसेर गएकी थिइन्। उनी गएको केही समयमै उनकी बहिनी पनि भागेकी हुन्। उनीहरू भागेको दिन बम्जनकी श्रीमती बिरामी भएकी थिइन्, बोल्न पनि सक्दिन थिइन्। हामी जाँदा सुतेकी थिइन्। हामी गएपछि मलाई पानी ल्याउन भनिन्। त्यस दिन मैले बम्जनले विष्णुसँग शारीरिक सम्बन्ध राखेको आफ्नै आँखाले देखेँ। मैले देखेको थाहा पाएर उनीहरू छुट्टिए। त्यो दिन मैले दुईपटक देखेको थिएँ उनीहरूलाई। गर्व बसेपछि बम्जनले आफ्नै श्रीमतीलाई माइती दार्जिलिङ गएर बस्न भनिरहन्थे, उनले मानिनन्। दिदीलाई बिमारीले च्याप्दै लग्यो, उनलाई स्ट्रेचरमा हालेर काठमाडौँको ओम अस्पतालमा लगियो। दीपशिखा दिदी गएको केही दिनको कुरा हो, म भान्सामा काम गरिरहेको थिएँ, बम्जन आए। उनले सिधै मेरो घाँटी समाते र दराजमा ठेस्याए, किस गर्न मुख नजिकै ल्याए। मैले हुत्याइदिएँ, मैले नजिकै जे सामान देखेँ त्यसैले हिर्काइदिएँ, दराज फुट्यो। त्यस दिनदेखि उनी मलाई नराम्रो शब्दले गाली गर्न थाले। उनी जसरी गाली गर्थे मैले त्यसरी नै फर्काउने गर्थेँ। उनले मलाई मेरो भाइ र अरू चेलाहरूका अगाडि बेइज्जत गर्न थाले। गङ्गाले गुरुलाई टेर्दैन भन्दै कुरा लगाउँथे। 14 दिनपछि उनकी श्रीमती आइन्। दराज कसले फुटायो भन्ने बारेमा सोधिन्। बम्जनले गङ्गाले फुटाएको भने, मैले भनिदिएँ, ए मैले फुटाएको, तैँले मलाई घाँटी समाएर त्यहाँ ठेस्काएको होइन, मलाई किस गर्न खोजेको होइन। उनले जे जे गरेको हो त्यही त्यही भनिदिएँ। बम्जनलाई त्यो दिन मैले त नै भने, तपाईँ सबै केही पनि भनिनँ। मेरो कुरा सुनेपछि बुढाबुढी खुब बाजे। दीपशिखाले काठमाडौँबाट फर्कँदा आफ्नी सानीमाकी छोरी पनि सँगै ल्याएकी थिइन्। बम्जनले उनलाई पनि आँखा लगाएछन्। बहिनीलाई यहाँ राख भनेर बुढीलाई भनेको भने गर्थे। दीपशिखाकी सानीमाको छोरीको थर पनि बम्जन नै थियो। दीपशिखाले बम्जन हो, नाता पर्छ, आँखा लगाउन मिल्दैन भनिन्। बम्जनले भने, नजिकको बम्जन पो हुन्न, टाढासँगको केही हुन्न। त्यसपछि दीपशिखाले बहिनीलाई घर पठाइदिइन्। बहिनी गएपछि फेरि बम्जनले श्रीमतीलाई दार्जिलिङ जाऊ भन्न थाले। उनीहरू दिनदिनै झगडा गर्थे। विष्णुले कहिल्यै उनीहरूलाई छुटाउने र सम्झाउने गर्दिनथिन्।